दर्शक बिन निर्देशक नारायण रायमाझीले आफू निर्देशित फिल्म परदेशी टूला सोलो रिलीज गर्न निकै दौडधुप गरे। यसका लागि कहिले फिल्मको प्रदर्शन मिति सारियो भने कहिले अर्को फिल्मको टिमसँग वार्ता गरियो। गत वर्ष फुलबारीसँगको भिडन्त टार्न फिल्मको प्रदर्शन मिति सारियो। यो वर्ष दशैंमा ल्याउने पक्का भएको फिल्मलाई पशुपति प्रसाद 2 भस्मिडन चुनौती बन्यो। अन्तत फिल्मको टिमसँग वार्ता गरेर निर्देशक रायमाझी एकसाथ होरा आए। उनले फिल्मको प्रदर्शन मितिलाई असोज 26 गते तोके। यो मितिमा पहिले नै फिल्म वानर सेना रिलिज गर्ने पक्का भएको थियो। फेरि यो फिल्मसँग पनि भयो वानर सेना एक साथ अगाडि रिलिज हुने भयो। तर सबै फिल्मसँगको भिडन्त टार्दा टार्दै अगाडि बढेको फिल्मको टिमको सोलो रिलिज गर्ने योजना पूरा नहुने भएको छ। यो मितिमा नायिका ऋचा शर्माले निर्माण गरेको फिल्म कौशित आउने भएको छ। भोजराज सापकोटा र ऋचा शर्माको मुख्य भूमिका रहेको यो फिल्मको प्रदर्शन मिति पनि बारम्बार तोकिँदै स्थगित गरिएको थियो। अन्तत परदेशी 2 टिमलाई ऋचाले टक्कर दिने पक्का भएको छ। यो फिल्मको सोमबार मात्र ट्रेलर सार्वजन गरिएको हो। परदेशी 2 मा प्रकाश सपूत, केके अधिकारी र वर्षा शिवको मुख्य भूमिकामा छन्। यो फिल्मको हाइप बनाउन यसपटक निर्माण पक्षलाई निकै गाह्रो बनिरहेको छ। फिल्मको टिजर र गीतले पनि दर्शकको खासै साथ नपाएपछि निर्माण पक्षले नयाँ नयाँ तरिका अपनाएर प्रचार गरिरहेको छ। दर्शकबिन तपाईँहरू भने यी दुई चलचित्र मध्ये कुन चलचित्र हेर्नको लागि एक्साइटेड हुनुहुन्छ त कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।